आज चाहिँ हामीले बुद्धकालीन एतदग्ग प्राप्त उपासक भनेर 6 नम्बरमा रहेको यो उद्गत गृहपतिको हामीले उपदेश सुन्न गइरहेछौ। यो उद्गत गृहपतिलाई भगवान बुद्धले कुन चाहिँ एतदग्ग पद दिनु भएको त भन्दाखेरि प्रियं वस्तु प्रियंकर वस्तु भन्नाले जुन चाहिँ आफूलाई मन पर्ने वस्तु हो त्यो वस्तु दान दिनमा अग्र भएको व्यक्ति उपासक भनेर यो उद्गत गृहपतिलाई भगवान बुद्धले एतदग्ग पद दिनु भएको छ। भर्खरै मैले भनेको यो गाथामा मनपदाई लभते मनापङ अगस्तदाता लभते पुनगं भनेको जुन मन पर्ने दान दिनेलाई मन पर्ने वस्तु नै प्रतिलाभ हुन्छ अरे है। त्यस्तै अग्ग दान दिनेलाई चाहिँ अग्ग फल नै प्रतिलाभ हुन्छ। त्यस्तै वदस्त दाता वदलाभी होती सेथ ददो सेथ मुपेति थानङ रे है। त्यस्तै गरेर उत्तम दान दिनेलाई उत्तम फल नै प्राप्त हुन्छ है। त्यस्तै श्रेष्ठ दान दिनेलाई श्रेष्ठ स्थान नै प्राप्त हुन्छ अरे। हामीले चाहिँ देखिरहेका पनि छौँ, हामीले गरिरहेको पनि छ, हामी दान दिनमा चाहिँ हामी सबैजना अघि नै छौँ होइन। तर दान दिने पनि कसरी दान दिने होइन, कस्तो चित्त राखेर दान दिने त्यसमा पनि भर पर्छ। यसमा चाहिँ आफ्नो एकदमै मनपर्ने वस्तु जे छ त्यो हामीले दान दिने बेलामा निस्वार्थ भइकन हामीले दान दिनुपर्छ है। कुनै पनि स्वार्थ नराखिकन यो दान दियो भने मलाई यस्तो प्रति यस्तो किसिमको फलिफाप होस्, मलाई यस्तो प्राप्त होस्, उस्तो प्राप्त होस् भनेर दान दिँदाखेरि चाहिँ त्यो दानलाई के भनिन्छ भन्दा स्वार्थ भएको दान भनेर भनिन्छ। त्यसकारणले दान दिने बेलामा हामीले कुनै पनि आश नगरिकन निस्वार्थ भएर कुनै पनि लोभ नराखिकन हामीले दान दिनुपर्छ। अनि दान दिँदाखेरि दान दिने व्यक्ति दाताहरू चाहिँ कति किसिमको छ भन्दाखेरि 3 किसिमको दाताहरू छ अरे है। त्यो 3 किसिममा पहिलो दाता कस्तो खाली त भन्दा दान स्वामी रे, आफूले जस्तो उपभोग गरिरहेको सामानहरू छ, आफूले घर गृहस्थीमा जसरी आफू बसिरहेको छ त्योभन्दा पनि बढी राम्रो चिजहरू चाहिँ दान गर्ने त्यस्तो व्यक्तिहरू दाताहरू पनि छ अरे है। अनि 2 नम्बरमा दान सहायक है। दान सहाय भनेको आफूले जस्तो गच्छ छ, आफूले जस्तो उपभोग गरिरहेको छ त्यस्तै दान गर्ने अरे 2 नम्बरको है दाताहरूको। अनि 3 नम्बरमा दान दास अरे, जो व्यक्तिले आफूले उपभोग गरेको सामानहरू भन्दा पनि आफूले उपभोग गरेर बसिरहेको भन्दा पनि अझै तुच्छ किसिमको दान दिने त्यस्तो दाताहरू पनि हुनुहुन्छ अरे। अब यो 3 दाताहरूमध्ये हामी चाहिँ कुनमा पर्छौँ त्यो तपाईँहरू आफैले विचार गर्ने मनन गर्ने है। त्यसकारणले यो गाथामा भने जस्तै हामीले जस्तो दान दियो त्यसको प्रतिफल हामीलाई त्यस्तै प्राप्त हुन्छ। हामीले राम्रो चिज दियो भने पनि त्यस्तै प्रतिफल हुन्छ होइन। आफूले नराम्रो गरेर नराम्रो चित्त राखेर दान गर्यो भने पनि त्यसको प्रतिफल हामीलाई त्यस्तै प्राप्त हुन्छ। अनि यहाँ चाहिँ यो जुन गृहपति छ उसले चाहिँ कस्तो दान गर्ने त भन्दाखेरि आफूलाई एकदमै मनपर्ने वस्तुहरू दान दिने। त्यसकारणले भगवान बुद्धले त्यो गृहपतिलाई एतदग्ग पदै दिनुभएको छ, मनपर्ने वस्तुमा वस्तु दान दिने व्यक्ति भनेर है। उद्गत गृहपतिलाई त्यो पदवी दिनुभएको छ। त्यस्तै यो उद्गत गृहपति कहाँ बस्ने हो त भन्दाखेरि वैशाली नगरमा बस्ने गृहपति उपासक। अनि त्यो उपासकलाई किन उद्गत भनिएको त भन्दाखेरि ऊ एकदमै राम्रो रूपले पनि ऊ एकदमै राम्रो अग्लो होइन। त्यस्तै गरेर उसले सबैप्रति करुणा राख्ने, उसको यशकृति जहाँ पनि फैलिएको भएकोले उसको नामै उद्गत गृहपति भनेर रहन गएको हो। अनि त्यो गृहपतिले एक दिन चाहिँ ताराबाट नै कसलाई देख्छ त भन्दा भगवान बुद्धलाई
है भगवान बुद्ध पनि वैशालीमा धेरै वर्ष बस्नु भइसकेको हो। अनि भगवान बुद्धलाई त्यो उगत गृहपतिले तारादेखि देख्न साथै उसलाई एकदमै प्रसन्न एकदमै खुसी हुन्छ उसको मन यतिसम्म खुसी हुन्छ कि त्यो भगवान बुद्धलाई देख्न साथै उसलाई त त्यहाँ बस्नै नसक्ने भगवान बुद्धका कहिले जाउँ जस्तो हुने त्यस्तो प्रसन्न खुसी हुन्छ। अनि ऊ भगवान बुद्धका गएर भगवान बुद्धलाई वन्दना गरेर भगवान बुद्धको उपदेश सुन्छ। पहिलोचोटि उपदेश सुन्न साथै ऊ श्रोतापन्न हुन्छ। श्रोतापन्न भइसकेपछि उसलाई अर्को कुन चाहिँ इच्छा हुन्छ त भन्दा यो जुन संसारको चक्रबाट नै ऊ मुक्त हुने इच्छा हुन्छ, जुन चाहिँ अर्हत हुने इच्छा हुन्छ। अनि त्यो इच्छाको लागि उसले एकदमै मेहनत गरेर उसले केसम्म प्राप्त गर्छ त भन्दा अनागामीसम्म प्राप्त हुन्छ। भगवान बुद्धको पहिलो उपदेश पहिलोचोटि भेटेर उपदेश सुन्न साथै ऊ अनागामीसम्म श्रोतापति सकृतागामी अनागामीसम्म चाहिँ उसले प्राप्त गर्छ, ज्ञान प्राप्त गर्छ। अनि भगवान बुद्धले जुन त्यो उगत गृहपतिलाई प्रशंसा गर्नुभएको, यो गृहपति चाहिँ आठवटा गुणले चाहिँ युक्त छ है, यो गृहपतिमा आठवटा अद्भुत आश्चर्यजनक चाहिँ गुणहरू छ भनेर भगवान बुद्धले प्रशंसा गर्नुहुन्छ। कसलाई त भन्दा भिक्षुहरूलाई। अनि त्यो भगवान बुद्धको कुरालाई सुनेर एकजना भिक्षुले चाहिँ पछि त्यो उगत गृहपतिका गएर सोध्न जान्छ, भगवान बुद्धले तपाईँमा आठवटा एकदमै प्रशंसा गर्न योग्य गुणहरू छ भन्नुभएको छ, त्यो गुणहरू के हो त भन्दा त्यो उगतले के भन्छ त भन्दा त्यो भगवान बुद्धले ममा के गुण देख्नुभयो त्यो मलाई थाहा छैन, तर ममा चाहिँ आठवटा गुणहरू अहिले पनि छ, पहिला पनि थियो अरे है। त्यो आठवटा गुणहरू चाहिँ हामीलाई एकदमै थाहा पाउनु चाहिँ आवश्यक छ। त्यो आठवटा गुणहरू के हो त भन्दाखेरि पहिलो नम्बरमा रहेको उगत गृहपतिको पहिलो गुण, जुन भगवान बुद्धले आठवटा गुण भन्नुभएको छ त्यसमा पहिलो गुण भनेको चाहिँ भगवान बुद्धलाई पहिलोचोटि देख्न साथै एकदमै प्रसन्न भएको व्यक्ति है, एकदमै प्रसन्न भएको गुण चाहिँ यो उगतमा छ अरे है। त्यस कारणले उसलाई प्रशंसा गर्नुभएको, अतल रूपमा कहिले पनि कम पनि नहुने त्यस्तो अतल उसको श्रद्धा, उसको चाहिँ प्रसन्न भएको गुण चाहिँ उसमा छ। अनि दुई नम्बरको गुण भनेको जब उसले भगवान बुद्धलाई भेटिसकेपछि भगवानको उपदेश सुनिसकेपछि उसमा चाहिँ ज्ञान प्राप्त भयो होइन, धर्मचक्षु प्राप्त भयो हो। त्यसपछि उसले के विचार गर्यो त भन्दा म चाहिँ पञ्चशील भनेको कहिले पनि बिगार्दिनँ, पञ्चशीललाई म राम्रोसँग पालन गर्छु भनेर चाहिँ उसले पञ्चशील ग्रहण गरेको है। श्रोतापन्न हुने व्यक्तिहरूले पञ्चशील कहिले पनि बिगार्दैन है, त्यो बिगार्नु पनि हुँदैन तर कहिले पनि बिगार्दैन। अनि श्रोतापत्ति प्राप्त गर्नको लागि, श्रोतापन्न हुनको लागि व्यक्तिमा चाहिँ चारवटा अङ्ग पुरा हुनुपर्छ। त्यो चारवटा अङ्गहरू के हो त त्यो पनि हामीले थाहा पाइराख्नुपर्छ है। एउटा चाहिँ के अङ्ग हो त भन्दाखेरि हामीमा पञ्चशीलको पालना हुनुपर्छ अरे, पञ्चशीललाई अटुट रूपमा चाहिँ पालन गर्नुपर्ने हुन्छ। दुई नम्बरमा आमा बुवाको सेवा गर्नुपर्ने हुन्छ है। तिन नम्बरमा सत्पुरुषहरूको हामीले ज्ञान लिनुपर्छ। चार नम्बरमा त्यो ज्ञानलाई हामीले व्यवहारमा उतार्न सक्नुपर्छ है। यसरी चारवटा अङ्ग पुरा भयो भने मात्र हामी श्रोतापत्ति श्रोतापन्न मार्गमा हामी पुग्न सक्छौँ। अनि कति नम्बरमा गयो, दुई नम्बरमा है। भगवान बुद्धले आठवटा गुणले चाहिँ यो उगत गृहपति आश्चर्यजनक उसमा यो आठवटा अद्भुत गुणहरू छ भन्दाखेरि यो दुई नम्बरको के रहेछ त पञ्चशीललाई ग्रहण गर्ने, अटुट रूपमा चाहिँ पञ्चशीलको पालन गर्ने हामीले पनि गर्छौँ नि होइन। बिहारमा आएर शील लिएर शीललाई नबिगारिकन हामीले त्यसलाई पालन गरिरहेको हुन्छ, तर हामी आफूले मात्र त्यो शीललाई पालन गरेर चाहिँ हुँदैन, हाम्रो घर गृहस्थीमा पनि सबैलाई पालन गर्न लगाउनुपर्छ है। किन त भन्दा हाम्रो घर गृहस्थीमा अहिले विभिन्न किसिमको समस्याहरू आइरहेको छ नि होइन, झैँ झगडा विभिन्न कलह अशान्ति भइरहेको छ,
त्यो किन भइरहेको त भन्दाखेरि पञ्चशीलको पालन नगरेकोले, आफ्नो कर्तव्य धर्म आफूले पुरा नगरेको कारणले गर्दाखेरि नै झगडा अशान्ति भइरहेको छ है। जुन घरमा चाहिँ हामीले पञ्चशीललाई राम्रोसँग सबैले पालन गर्छौँ त्यो घर भनेको स्वर्ग जस्तै हो, स्वर्ग समान हो है। स्वर्ग जानलाई हामी मरेरै जानुपर्छ भन्ने छैन है, हामी बाँचेको बेलामा पनि हामी यो जीवित अवस्थामा पनि हामीले स्वर्ग यहीँ प्राप्त गर्न सक्छौँ। कसरी त? शान्ति प्राप्त गरेर। त्यो शान्ति कहाँबाट प्राप्त हुन्छ त? हामीले शीललाई राम्रोसँग पालन गर्यो भने होइन। हाम्रो घर गृहस्थीमा के भइरहेको छ त भन्दा, कसैले ब्रह्मचर्य राम्रोसँग पालन नगर्ने होइन, ब्रह्मचर्य बिगारिरहेको, सबैको भन्न खोजेको होइन है, कसै कसैको घरमा त्यस्तो भइरहेको छ। काहीँ चाहिँ के भएको छ त, चोरी भइरहेर पनि होइन, चोरी भनेर आफ्नै घरमा चोर्ने होइन, अरूको घरमा चोर्न गएर पनि भइरहेको हुन्छ, आफ्नै घरमा पनि अशान्ति भयो। त्यस्तै झुटो कुरा बोलेर होइन, सधैँ झुटो कुरा गरिरह्यो भने सबैको मनमा शङ्का उपशङ्का हुने, रिस हुने होइन, एकले अर्काको मुख हेर्न मन नलाग्ने, अनि त्यस्तो घर परिवारमा के हुन्छ त भन्दा शान्ति कहिले पनि हुँदैन, सधैँ झगडा हुन्छ, कलह हुन्छ, मनमा दोमन भइराख्ने त्यस्तो हुन्छ अरे है। त्यस्तै गरेर अर्को के छ त, लागु पदार्थ सेवन गर्ने है, लागु पदार्थ सेवन नगर्ने घरहरू चाहिँ कमै हुन्छ, प्राय सबैले प्रायः चाहिँ मान्छेहरूले खान्छन् होइन। अहिले त कस्तो चलन चल्ती छ भन्दाखेरि, कुनै पनि चाडपर्वहरू आउँदाखेरि होइन, कुनै अब चाडहरू, अब कुनै हाम्रो दसैँ तिहार किन नहोस् होइन, कुनै अब न्यु इयर भनेर नयाँ वर्ष है, कुनै जन्मदिनदेखि लिएर हरेक किसिमको एउटा चाड आउने बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि, लागु सेवन गर्छौँ रे है, बियर खाने, विस्की खाने, यस्तो धेरै छ अहिले चाहिँ। अहिले त हामी जहाँ गए पनि त्यस्तो पिउने ठाउँहरू पनि छ। भन्न खोजेको, हामीले यसरी होइन लागु पदार्थको सेवन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि, हाम्रो घर गृहस्थीमा परिवारमा पनि अशान्ति हुन्छ, झै झगडा हुन्छ अरे। त्यस कारणले भगवान् बुद्धले के आज्ञा गर्नुभएको छ त भन्दाखेरि, जो व्यक्तिको जसको घरमा पञ्चशीलको पालन हुन्छ, जसको घरमा आफ्नो कर्तव्य बोध भएर जिम्मेवारी वहन गर्छ, त्यो घरमा नै शान्ति हुन्छ है। उसको मनमा पनि शान्ति हुन्छ, शरीरमा पनि शान्ति हुन्छ। त्यसैले शान्ति खोज्नको लागि हामी आफैले नियमको पालन गर्नुपर्ने हुन्छ है। अनि अर्को तिन नम्बरको उद्गत गृहपतिको तिन नम्बरको गुण के हो त भन्दाखेरि, ब्रह्मचर्य पालन गर्ने रे है। उसले कहिले पनि आफू स्वतापति भइसकेपछि उसले कहिले पनि ब्रह्मचर्य चाहिँ बिगारेन। आफ्नो घरमा श्रीमती हुँदाखेरि पनि उसले के गरेन त भन्दाखेरि, ब्रह्मचर्यको कहिले पनि बिगारेन। उसले राम्रोसँग उसले सही रूपमा चाहिँ ब्रह्मचर्य पालन गर्यो। अनि चार नम्बरमा त्यो गृहपति चाहिँ एकदमै उसले कस्तो काम गर्थ्यो त भन्दाखेरि, सङ्घहरू होइन, अनि त्यस्तै गरेर उसले चाहिँ शीलमा बसेको कल्याण धर्मीहरूलाई उसले आफ्नो सम्पत्ति चाहिँ उपभोग गर्न दिन्थ्यो रे है। हामीले के गर्छौँ त, हामीसँग भएको सम्पत्ति हामीले कसलाई प्रयोग गर्न दिन्छौँ त, आफ्नो छोरा छोरीहरूलाई होइन। आफूले जति पनि कमाएको छ त्यो सम्पत्ति चाहिँ आफ्नो छोराछोरीले चलाओस्, आफ्नो छोराछोरीले त्यसको भोग गरोस् भन्ने हामी चाहन्छ। हामीले त्यसरी छोडेर पनि जान्छौँ होइन। तर यो गृहपतिले के गर्थ्यो त भन्दाखेरि, आफ्नो भएको सम्पत्तिलाई चाहिँ शीलमा बसेको सङ्घहरूलाई, त्यस्तै गरेर कल्याण मित्रहरूलाई चाहिँ उपभोग गर्न दिन्थ्यो रे है। यतिकै उसलाई भगवान् बुद्धले एतदग्ग पद दिएको होइन रहेछ, हामीले यहाँबाट पनि थाहा पाउँछौँ है। अनि अर्को पाँच नम्बरमा त्यो गृहपतिले सङ्घलाई चाहिँ एकदमै श्रद्धा राखेर सेवा गर्थ्यो। सेवा गर्ने पनि हाम्रो कोही करले गर्ने, कोही श्रद्धाले गर्ने, कोही चाहिँ गर भनेपछि गर्ने, त्यस्तो स्वभाव छ नि त होइन हामीमा। तर यो गृहपति चाहिँ कस्तो थियो त भन्दाखेरि, उसले सेवा गर्ने बेलामा सङ्घप्रति एकदमै श्रद्धा राखेर उसले सेवा गर्थ्यो अरे। कति नम्बरको पुग्यो? पाँच नम्बर पुग्यो है। अनि छ नम्बरमा चाहिँ के छ त भन्दाखेरि, ऊ बिहारमा जाने, उसको चाहिँ धेरै भिक्षुहरूसँग पनि सङ्गत रहेछ।
अनि उसले चाहिँ भिक्षुहरू भन्थेहरूबाट चाहिँ उपदेश सुन्ने, धर्मको उपदेश सुन्ने गर्थ्यो। अनि त्यो उपदेश सुन्ने बेलामा उसले कसरी सुन्थ्यो त भन्दाखेरि, मन नलागी नलागी होइन अरे, एकदमै श्रद्धा राखेर सुन्ने है। अहिले पनि तपाईँहरू एकदमै श्रद्धा राखेर भगवान् बुद्धको अलिकति भए पनि ज्ञानको कुरा हामी सुन्छौँ, व्यवहारमा लागू गर्छौँ भनेर त बिहारमा आइराख्नु भएको नि होइन। तर यो उसले पनि त्यस्तै गर्थ्यो अरे। तर अरू अरू मान्छेहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि, आउँदाखेरि पनि है, अहिले हामीले यहाँ पनि हेर्न सक्छौँ, कोही कोही उपदेश सुनिरहेको हुन्छ, पैसा साटिरहेको हुन्छ होइन, उपदेश सुन्दाखेरि गफ गरिरहेको हुन्छ। तर त्यसरी चाहिँ हामीले उपदेश सुन्नु हुँदैन। सुन्दाखेरि चाहिँ हामीले एकदमै श्रद्धा राखेर, हाम्रो यो समय भनेको एकदमै अमूल्य छ नि त, हामी त काम नभएर यत्तिकै घरमा बसेर कसरी समय बिताउँ भनेर हामी यहाँ आइरहेको होइन। हामी यहाँ आउनुको मेन कारण भनेको हामीले ज्ञानको कुरा केही सिकेर आफूमा भएको क्लेशलाई कम गर्नको लागि हो नि। हो त्यस्तै यो गृहपतिले पनि एकदमै श्रद्धा राखेर उपदेश सुन्ने गर्थ्यो अरे। तर कहिलेकाहीँ चाहिँ भिक्षुहरूले उपदेश दिनु भएन भने, उपदेश दिने कोही भएन भने, उहाँले चाहिँ आफैले पनि अरूलाई उपदेश दिने गर्नुहुन्थ्यो अरे है। हामीले पनि आफूले सुनेको उपदेश घरमा दिन सक्यो भने त्यो हामीलाई पछिसम्म सम्झना भइराख्छ है। यसरी चाहिँ उसले एकदमै श्रद्धापूर्वक उपदेश सुन्ने रहेछ, छ नम्बरको गयो है। अनि सात नम्बरमा के रहेछ त भन्दाखेरि, उसमा कस्तो गुण रहेछ त भन्दा, त्यो गृहपतिसँग देवताहरू पनि आएर कुरा गर्न आउने रहेछ समय समयमा है। अनि के भनेर कुरा गर्न आउने रहेछ त भन्दाखेरि, भगवान् बुद्ध भनेको त एकदमै है, उहाँको धर्म भनेको त एकदम सुआख्यात रहेछ, उहाँको धर्म भनेको त एकदमै राम्रो रहेछ, उहाँ आफैले बुझेर लिनुभएको रहेछ भनेर यसरी कुरा गर्न आउँथ्यो अरे देवताहरू। अनि त्यो गृहपतिले के भन्थ्यो त भन्दाखेरि, यो देवताहरूले मलाई भगवान् बुद्ध यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर भन्न आए पनि नआए पनि होइन, भन्न आए पनि नआए पनि मलाई थाहा छ कि भगवान् बुद्ध चाहिँ एकदम सुआख्यात, उहाँ आफैले स्वयं बुझिलिनु भएको भनेर मलाई थाहा छ अरे। भनेको मतलब त्यो परिवर्तन हुन सक्दैन अरे है। हामी चाहिँ के गर्छौँ त भन्दा, बिहारमा पनि आइरहेको हुन्छ, बुद्ध धर्मको बारेमा पनि सुनिरहेको हुन्छ, त्यही पनि हामीले अरूले कसैले केही भन्यो भने ए यो पनि हो कि भनेर हुन्छ नि हाम्रो मनमा होइन। तर उसमा चाहिँ त्यस्तो थिएन अरे, कसैले केही भने तापनि आफ्नो मन परिवर्तन नगर्ने के, भगवान् बुद्धले भन्नुभएको ज्ञान पनि उसलाई थाहा छ, त्यसमा चाहिँ ऊ अधिक हुने त्यस्तो स्वभाव थियो त्यो गृहपतिमा है। अनि आठ नम्बरको गुण कस्तो थियो त भन्दा, अधोगामिनी संयोजन रे। अधोगामिनी संयोजन भनेको जुन हामीमा हुने क्लेशहरू होइन, यो संसार चक्रमा घुमिराख्नुको लागि हामीमा क्लेश भएको कारणले नै हामी यो संसार चक्र घुमिराखेको हो नि त। हामीमा यदि क्लेशै नभएको भए त हामी पनि त निर्वाणलाई साक्षात्कार गर्न सक्थ्यौँ होइन। तर उसले चाहिँ आफूमा पाँचवटा क्लेशहरूलाई चाहिँ उसले कहिले पनि जडैदेखि उखलिदिइसक्यो अरे। त्यो क्लेशहरू के हो त भन्दाखेरि, सत्काय दिति, विचिकित्सा, शीलबद्ध परामर्श, अनि काम छन्द व्यापार है। यसलाई चाहिँ कहिले पनि फेरि उब्जनै नसक्ने गरेर यसलाई चाहिँ जडैदेखि उखलिसक्यो अरे। यो भनेको के हो त भन्दाखेरि, हामी फेरि जन्म लिनुपर्ने जुन छ नि क्लेशहरू, त्यो क्लेशलाई नै हटाइसक्नु भएको है। त्यस कारण यस्तो क्लेशलाई नै प्रहीन गर्न सक्नु भएकोले, यो आठवटा गुण भएको कारणले भगवान् बुद्धले यो गृहपति चाहिँ आठवटा गुणले अद्भुत छ, आश्चर्य छ, प्रशंसनीय छ भनेर प्रशंसा गर्नुभएको है। अब यो हामीले उसको गुणलाई थाहा पाएर हामीले पनि आफूमा त्यस्तो चाहिँ उत्पन्न गर्न सक्नु पर्यो। एक दिन चाहिँ त्यो गृहपतिले फेरि भगवान् बुद्धका गएर पनि प्रश्न उत्तर गर्न गयो अरे। के भनेर प्रश्न सोध्यो त भन्दा, के भयो भने सत्व प्राणीहरू चाहिँ परिनिर्वाण हुन सक्दैन भनेर प्रश्न सोधेको है। अनि भगवान् बुद्धले के भन्नुभयो त भन्दा, जो पञ्च इन्द्रिय चक्षु श्रोत घान जिवा काय है, हाम्रो यो मन पनि हो, हाम्रो चाहिँ यो नाक कान होइन, मुख आँखा होइन, यो जुन पञ्च इन्द्रियहरू छ, यसरी चाहिँ आसक्ति हुने जुन स्वभाव छ पञ्च इन्द्रियको, त्यो आसक्ति हुनाले हामी चाहिँ सत्व प्राणीहरू चाहिँ परिनिर्वाण हुन सक्दैन भनेर भनेको छ।
अनि के भयो भने परिनिर्वाण हुन सक्छ त भन्दा त्यो आसक्तिलाई हटाउन सक्यो भने नै परिनिर्वाण हुन सक्छ। त्यसकारणले अनि यो उद्गत गृहपतिसँग यस्तो वार्तालाप भइसकेपछि ऊ एकदमै खुसी भयो। तर हाम्रो समय भनेको सधैँ एकनाशको हुँदैन। अनि एक दिन चाहिँ भगवान् बुद्धले फेरि भिक्षुहरूलाई भिक्षुहरूको माझमा वैशालीमा उहाँले चाहिँ यो जुन गृहपति छ उसलाई चाहिँ एतदग्ग पद दिनुभएको। केमा त भन्दाखेरि त्यो गृहपतिले जति पनि आफूलाई मनपर्ने वस्तुहरू छ त्यो चाहिँ सङ्घलाई दान गर्ने है। हामीले सङ्घ गुणमा पनि हामीलाई थाहा छ नि त सङ्घ गुणको 9 नम्बरको गुणमा के छ त अनन्तरङ पुण्य खेतङ है। हाम्रो पुण्यको खेत भनेको हामीले पुण्य रूपी बिउ छर्न मिल्ने खेत भनेको को हो त भन्दाखेरि सङ्घ हो रे है। हामीले शुद्ध रूपमा पुण्य गर्नको लागि त्यो पुण्य क्षेत्र भनेको नै सङ्घको क्षेत्र हो है। अनि त्यो पुण्य क्षेत्र चाहिँ कहिले हुन्छ भन्दाखेरि बुद्ध शासन भएको समयलाई होइन, बुद्ध शासन भएको समयमा भएको सङ्घहरूलाई नै पुण्य क्षेत्र भनेर भनिन्छ। फेरि यो बुद्ध शासन नभएको समयमा यो पुण्य क्षेत्र हुँदैन है। हामीले शुद्ध गरेर हामीले अनन्तहरूलाई हामीले यो सङ्घहरूलाई दान गर्न सक्यौँ भने होइन, कुनै पनि निस्वार्थ रूपले दान गऱ्यो भने हामीलाई त्यसको प्रतिफल त्यस्तै प्राप्त हुन्छ। अनि त्यो गृहपतिले सङ्घलाई के दान दिने त भन्दाखेरि खाद्य वस्तु होइन, चतुप्रत्यय। चतुप्रत्यय भने हामीलाई थाहा छ नि होइन, खानेकुरा खाने वस्तु, लगाउनको लागि चिवर होइन, बस्नको लागि बिहार है, अनि औषधि हो। उसले चाहिँ एकदमै आफूले उपभोग गर्ने भन्दा पनि एकदम राम्रो चिज चाहिँ उसले दान गर्ने सङ्घलाई। अनि एक समय चाहिँ उसले के दान गर्यो त भन्दाखेरि भगवान् बुद्धलाई एउटा पिर्का, एकदम सुगन्धले बनेको, सुगन्धले बनेको जुन पिर्का छ उसले त्यो पिर्का एकचोटि दान दिन्छ। अनि उसले दान गर्ने बेलामा पनि उसले के विचार गर्छ त भन्दाखेरि उसले कुनै पनि लोभ नराखिकन उसले दान गर्छ। अनि भगवान् बुद्धले उसलाई उपदेश दिनुहुन्छ, ओहो तिमी त एकदमै श्रद्धाले सङ्घलाई तिमीले यसरी दान गरिरहेछ, यो पुण्यले चाहिँ तिमीले जुन इच्छा गरेको हो त्यो पुरा हुन्छ, आफूले जस्तो दान गरे हो त्यो नै आफूले प्रतिफल प्राप्त गर्ने हो भनेर भगवान् बुद्धले पछि उसलाई प्रियङ्कर वस्तु दान गर्नेमा, आफूलाई मनपर्ने वस्तु दान दिनेमा एतदग्ग पद दिनुहुन्छ है। कसलाई त उद्गत गृहपतिलाई। उद्गत गृहपतिलाई चाहिँ मनपर्ने वस्तु दान गर्नेमा एतदग्ग पद दिनुभएको है। अनि समय बित्दै गएपछि हाम्रो शरीर भनेको नित्य छैन, अनित्य छ। हामी भनेको सधैँ यसरी बसिराख्न सक्दैनौँ होइन, हाम्रो परिवर्तनशील अनित्य संसार छ। अनि एक दिन चाहिँ त्यो उद्गत गृहपति पनि बिरामी हुन्छ। बिरामी हुँदाखेरि उसलाई एकदमै भगवान्को दर्शन गर्न मन लाग्ने, भगवान्लाई हेर्न मन लाग्ने, अनि त्यस्तो इच्छा राखेको उद्गत गृहपतिको इच्छालाई भगवान् बुद्धले बुझेर उहाँ स्वयं त्यो गृहपतिलाई भेट्न आउनुभएको। अनि भेट्न आएर उहाँले उपदेश दिनुहुन्छ, जसले चाहिँ मनपर्ने वस्तु दान गर्छ होइन, श्रेष्ठ दान दिन्छ, अग्र दान दिन्छ, उत्तम दान दिन्छ, उसलाई चाहिँ राम्रो प्रतिफल प्राप्त हुन्छ भनेर उपदेश दिनुभएको। उपदेश सुनिसकेपछि ऊ के भयो त भन्दा उसको चाहिँ मृत्यु भयो, त्यहीँ ऊ मरण भयो रे। अनि मृत्यु भइसकेपछि ऊ कहाँ जन्म लियो त भन्दा त्यो गृहपति चाहिँ देवपुत्र भनेर मनोमय ब्रह्मलोकमा ऊ चाहिँ जन्म लियो। अनि त्यहाँ देवपुत्र भएर ऊ उत्पन्न भइसकेपछि उसलाई फेरि भगवान् बुद्ध भेट्ने इच्छा भयो है। अनि देवता भइसकेपछि पनि ऊ फेरि ब्रह्मलोकबाट भगवान् बुद्धलाई दर्शन गर्न, उहाँलाई भेट्नको लागि चाहिँ वैशालीमा आउँछ। अनि आइसकेपछि भगवान् बुद्धलाई वन्दना गरेर भगवान् बुद्धले त्यो देवपुत्रलाई प्रश्न सोध्नुहुन्छ। के भनेर प्रश्न सोध्नुहुन्छ त भन्दा, हे देवपुत्र, तिमीले जुन इच्छा गरेको हो त्यो पुरा भयो कि भएन भनेर सोध्नुहुन्छ है। अनि त्यो देवपुत्रले के भन्छ त, भयो भन्छ कि भन्दैन, भएन भन्छ, भयो भन्छ नि होइन। किन त भन्दाखेरि उसको इच्छा नै के थियो त, दुःखबाट मुक्त हुने,
अदन्त भएर परिनिर्वाण हुने उसको इच्छा थियो नि हैन तर कसरी उसको इच्छा पूरा भयो त भन्दाखेरि उ त्यो देवताले भन्छ है त्यो गृहपति जुन देवता छ उसले के भनेर भन्छ त भन्दा हो भगवान शास्त्र म यो मनुष्य लोकमा चाहिँ अनागामी सम्म मैले ज्ञान प्राप्त गर्न सके अनागामी भएर जुन म ब्रह्मलोकमा उत्पन्न भए त्यहाँबाट फेरि म मनुष्य हुनु परेन अरे म फेरि मान्छे भएर जन्म लिनु परेन अरे त्यहीँबाट चाहिँ म अनन्त भएर निर्वाण नै साक्षात्कार गर्न सक्छु अरे त्यस कारणले मेरो इच्छा चाहिँ पुरा भयो भनेर भन्नुभएको अनि त्यही इच्छा पुरा भयो भनिसकेपछि भगवान् बुद्धले फेरि यही गाथा भन्नुहुन्छ है तिमीले आफूले आफ्नो जीवनकालमा आफूलाई मनपर्ने वस्तुहरू सँगलाई दान गरेको हुँदा होइन तिम्रो चाहिँ इच्छा पुरा भयो तिमीले मनुष्य हुँदाखेरि नै तिमीले ज्ञान प्राप्त गर्न सक्यो अनागामीसम्म र मनुष्यबाट तिमी च्युत भएर गइसकेपछि होइन यसमा तिमी परलोक भएपछि पनि तिमीले चाहिँ निर्वाणलाई चाहिँ बोध गर्न सक्यौ भनेर यही गाथा चाहिँ भन्नुहुन्छ है त्यस कारणले हामीले यो उद्गत है उद्गत गृहपतिको उपदेशबाट हामीले के थाहा पाउन सक्छौँ त भन्दाखेरि हामीले दान दिने बेलामा आफ्नो श्रद्धाले दान दिने बेलामा चाहिँ के गर्नुपर्ने रहेछ त कुनै पनि स्वार्थ नराखिकन शुद्ध मनले होइन दान गर्नुपर्छ अरे हामीले जस्तो दान गऱ्यो त्यसको प्रतिफल त्यो हामी आफैलाई हो हामीले हेर्दा हेर्ने बेलामा अरूलाई दिएको जस्तो हुन्छ तर त्यो दिएको चाहिँ त्यसको प्रतिफल हामी आफैले स्वयं भोग गर्न पाउने हुन्छ है अनि शुद्ध क्षेत्र भनेर केलाई भनेको त भन्दाखेरि सङ्घलाई जसले चाहिँ सिलमा बसेको सङ्घलाई दान गर्छ उसलाई चाहिँ महान प्रतिफल प्राप्त हुन्छ अरे है त्यस कारणले हामी बिहारमा आएर धर्मको उपदेश सुनेर आफ्नो मनमा भएको क्लेशलाई कम गर्दै लगेर हामीले पनि भगवान् बुद्धले देखाउनु भएको ज्ञान होइन हामीले पनि दान शील भावनालाई वृद्धि गर्दै लगेर चाहिँ हामीले क्लेशलाई होइन जडैदेखि कम गर्न सकेर हामी चाहिँ छिट्टै यो संसार चक्रबाट चाहिँ मुक्त भएर दुःखबाट मुक्त हुने ज्ञानलाई पनि निर्वाण ज्ञानलाई हामीले सबैले साक्षात्कार गर्न सकोस् आजको पुण्य हेतु होस् भनेर आजको उपदेश यहीँ सकाउँछु सबैलाई मङ्गल होस् साधु साधु साधु।